मोमो गराएर खान्न त कस्तो हुँदैछ भनेर मोमो गराउने कोसिस गर्दैछौँ। वर्ल्ड च्याम्पियन बक्सर अहिले यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ। बक्सर हैन UFC हो। हो च्याप काट्दै हुनुहुन्छ हैन। हेर त धेरै राम्रो नि त्यो बेल्दा एउटा बेल्दा नि धेरैजना जुटिरहनु भएको छ। ब्रो मोमो चाहिँ यत्रो अचार बनाउँदैछन्। बन्द गर हेलो गाइज नमस्ते सेवा र ज्यादा फुल्ला। आज चाहिँ रोमनी आएको लगभग 1 वर्ष जति पुग्नु लाग्यो र आज रुमको सबैजना साथीहरू मिलेर मोमो गराएर खान्न त कस्तो हुँदैछ भनेर मोमो गराउने कोसिस गर्दैछौँ। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुहुनेछ। र आजको हाम्रो मोमो बनाइ कस्तो हुनेछ भन्ने तपाईँहरूलाई भिडियोमा देखाउनेछु। भिडियोलाई अन्तिमसम्म है हेर्न नछुटाउनु होला। हाम्रो भर्खरै दाइहरू मार्केटमा गएर सामान किनेर गर्दा आइसक्नु भयो। म चाहिँ मार्केट जान सक्दिनँ। मार्केटको भिडियो गराउने मन त थियो तर मार्केट गइनँ म। अब हाम्रो यहाँ अब काटकुट चल्दैछ त्यही भएर तपाईँहरूलाई गाउँमा देखाउँछ है त। हाम्रो यहाँ मिलन सर हुनुहुन्छ। मिलन सरले चाहिँ लसुन केलाउँदै हुनुहुन्छ। अनि मिलन सर तपाईँको एक्साइटमेन्ट कतिको छ आज मोमो खाने कुरालाई लिएर? मुटु यो कति समयपछिको मोमो खाइयो? 14 महिना पछिको है। अरू फेरि यता सिक्दाइले मेरो कटन लगाएको निकाल सबै बेइज्जत गर मेरो त्यही चाहना छ होइन त्यस्तो चाहिँ छैन त है। चाहना चाहिँ त्यस्तो होइन। त्यतातिर पनि फोकस गरेँ तपाईँको काटाइमा मात्रै फोकस छ। अनि तपाईँले प्याज काट्दै हुनुहुन्छ। प्याज काट्दा अब नेपाल सम्झेर आँसु त आएन नि। रातो खोर्सानी रातो प्याज चाहिँ पिरो हुँदो रहेछ कि त्यो पनि अब हुन फेरि प्याज अब घरको याद आउँदा रुनी भनेकै प्याज काट्दा त हो नि गाह्रो छ होइन। नत्र अब परदेशमा आएर नेपाली दाजुभाइ रोयो भने छोरा मान्छे नि रोको भनेर बिजेत हुनसक्छ नि त। प्याज काटेको नाटक गरेर रोइदिने। चाहिँ दाइले प्याज काट्दै हुनुहुन्छ। यता हाम्रो मिलन सरले लसुन केलाउँदै हुनुहुन्छ। यता चाहिँ हाम्रो अब यता हाम्रो दादा हुनुहुन्छ फेरि कुस्ती अलि ड्याम हान्नु न। यता चाहिँ हाम्रो सबिस दाइले सबिस दाइ के गरेको यस्तो? राम्रोमा राम्रो हिरोमा हिरो हाम्रो प्यारो दाजु मिस्टर सबिस तामाङ भन्नु न। वर्ल्ड च्याम्पियन बक्सर अहिले यहाँ प्र्याक्टिस गर्दै हुनुहुन्छ। बक्सर हैन UFC हो। लामो समयपछि प्र्याक्टिसमा फेरि जुट्नु भएको छ। हाम्रो तालिम गर्दैछ भन्ने के तालिम प्र्याक्टिस गर्दैछ के प्र्याक्टिस। राहुल दाइलाई त देखाएन कस्तो नाङ्गे जस्तो देखियो। जलपरी यता बसिया भन्नु न जलपरी थोरै ढाक जलगढा दुख्दा उता हुन्छ सहन्छ जलगढा त यता चाहिँ हाम्रो मोमोको लागि पिठो मिस्ने कार्यक्रम हुँदैछ। दाइले यहाँ बनाउँदै हुनुहुन्छ। ए यता हाम्रो मोमोको डाइरेक्टर हो। मोमो मेकर होइन डाइरेक्टर हो के हाम्रो मोमो गराउने। उहाँ चाहिँ हाम्रो मोमो गराउने डाइरेक्टर हुनुहुन्छ। र निरज सर एकैचोटि यता हेरिदिनु तपाईँले नि। उहाँ चाहिँ हाम्रो डाइरेक्टर। उहाँ चाहिँ हाम्रो यो क्याम्पकै हिरो होइन नम्बर 1 हिरो भन्छ। किनकि अब
यहाँ हिरो भन्नुको पछाडि पनि धेरै कारणहरू लुकेका हुन्छन् तिनीहरू चाहिँ नखुला महिलेलाई सस्पेन्समै राखौँ सिजन 1 चलिरहेछ सिजन 2 मा खुलासा गरौँ अहिले चाहिँ अब दाइले किमा हाल्दै हुनुहुन्छ होइन त्यहाँ चाहिँ हाम्रो किमा हालिसक्नु भयो दाइले हल्का हाम्रो यतातिर फेरि हाम्रो यो रुमको सबैभन्दा ट्यालेन्ट राम्रो कुरामा होइन नराम्रो कुरा त जे सोधे नि हुन्छ विश्वमा भएको नराम्रो कुरा जति मलाई I am thanks right now हाम्रो जे होस् अरूको जे भए पनि सबिस्ताईको मेहनतलाई चाहिँ मान्नुपर्छ क्या होइन ठिक छ यो भनेको हो सबैजनाले गरेर खानुपर्छ छैन तर अब यो मोमो चाहिँ नेपालको स्टाइलमा खानुपर्छ सबैलाई हल्का होइन अब चाहिँ हाम्रो मिलन सरले पुरा मोमोको लागि के गराउनु लाग्यो र यो डल्ला गराउने कि के गराउने हो मोमोको डल्ला गराउने बेलना लाउनु भएको छ हाम्रो मिलन सरले मैले चाहिँ ठुलो गराएर ग्याम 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 यो गिलासले ड्याम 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 दिने भनेको हो सायद अब त्यही हुन्छ होला उहाँले ठुलै डल्लो लिनुभयो अब कत्रो ठुलो हो फिल चाहिँ नगर है तँ घुमाउँदा फिल चाहिँ नगर तिमीले फिल नगरिकन घुमाऊ अझ तेल लाउनु पर्छ हल्का तेल लाउनु पर्छ कि खास तेलमै गराएर पेला पेला ए त्यो उसलाई बेल्नालाई यता फर्काऊ अनि गोलो नगराऊ के चारपाटे गराऊ के सर्लक्क हो त्यो लामो गराइ यस दादा यस मैले त काम नगरे नि सिकाउनु त फेरि म खानामा र सिकाउनुमा त तिमी एक नम्बर सिपालु हो नि दादा भाषामा र हेर्नु ठ्यापखेप गिलासले हान्ने काम चाहिँ म गरौँला चम्चा कहाँ निकाल्यो त तिम्रो चम्चा निकालिसकेको कहाँ छ त होइन चाँडो न ओके चम्चा निकालिसकेको कहाँ छ थाहा होइन कि मलाई कमलो भयो सबिस्ताले त्यहाँ मुक्का खेले जस्तो गरेको थियो अनि मिलनले मजाले फर्काइ दिँदैछन् बेल्दैछन् जस जाने बागलुङे हुन् नजानेको केही पनि छैन पर्वते जति ट्यालेन्ट त यहाँ मैले आइडिया दिएर त तिमीले यो गरिराखौ अनि पर्वते भनेको दिमागको धनी हो के पर्वते भनेको दिमागको धनी दिमागको धनी हो सानो गराइन तिमी पार नगर क्या त्यहाँ नहाल्नु के डर छ कि यार अनि त्यो डल्ला त्यहाँ राख्ने होला नि त ट्याक्क त्यसले जोड्दै त्यो नगर न पहिले ट्याक त्यसले जोडी ठिक्क हुन्छ कि ठिक्कै हुन्छ कि दादाले डर अब चाहिँ यसलाई हाम्रो मिलन सरले च्याप काट्दै हुन्छ होइन मिलन सरका ल हेर त धेरै राम्रो नि त्यो बेल्दा एउटा बेल्दा नि बाहिर बस्यो हुन्छ अनि बाहिर मान्छे लोड छ ठुलो बनाउनु पर्छ ठुलो होइन त्यो उसले बनाएको सही छ तिमीले त्यो बनाउँदैछ तपाईँ बनाउने हो ढिलो हुन्छ होइन गोलै चाहिन्छ भन्ने छैन नि त्यो त अब बनाउने हातमा फरक पर्छ यो त छोडौँ हाम्रो सर्भिस दाइ एकदम सर्भिस दाइ
हजुर यो किमा अब तपाईँको हातबाट बन्यो होइन हजुर यो किमामा के हाल्यो एकचोटि किमामा अजिनामोटो हाल्दै हालेन प्याज हालेँ प्याज हालेँ लसुन अदुवा बनाउनु आउँदैन तिमीलाई थोरै म ट्राई गरेँ होइन खास यो थोरै किमा यो अनि हाम्रो मलाई सिकाउने गुरु चाहिँ पछाडि पर्छ उहाँलाई मैले देखाइसकेँ यो विशेष यो किमा चाहिँ के को हो यो किमा चाहिँ बुङ्गुरको भन्छ हाम्रोतिर सुँगुर पनि भनिन्छ च्वाचे पनि भनिन्छ त्यसै अरूले अब के खान्छ चिकन खान्छ बफ खान्छ हामीले चाहिँ डाइरेक्ट के गरे बुङ्गुर धरानबाट ल्याएको धरानी सुँगुर त होइन यहाँतिर कालोलाई पनि यहाँको सुँगुरै भनिन्छ धरान हाम्रो जस्तो नेपालमा जिल्ला अनुसारको सुँगुर भनिन्छ सुँगुर नै हुन्छ ल ठिक छ ल म पनि यसो म ट्राई गर्छु म हात धोएर आउँछु पहिला होइन अहिले चाहिँ हाम्रो टिम बढेर ठुलो भइसक्यो धेरैजना छुट्टिरहनु भएको छ खै भोलि बिहान ड्युटी हो मेरो त अनि त्यो लगाउनु पर्ने नि थोरै त उसा त्यसमा पनि तेल लगाउनु पर्ने त्यसमा तेल लगाउनु पर्ने हजुरले भाँडामा आएर अब चाहिँ हामीले मोमो भाँडामा हालिसक्यो त्यसरी नगर भन नि केटाहरूलाई हल्का तेल लगाउनु पर्ने होइन यहीँ पनि तेल लगाइदिनु पर्ने कुसन्डा एकछिन बन्द गर भन्नु दादाले त हाल्दै हुनुहुन्छ त्यसलाई कुक मात्रै झडप पर्ला जस्तो भयो यो क्यामेराम्यानलाई अहिले फेरि यहाँ पब्लिक हाल्नु पर्ला नि यो अचार बन्नको लागि यो झगडा फेरि टक्क आउँछ अर्को यहीँ ल्याएर यहीँ घुम्न र योगेश सरले अचार बनाउँदैछन् मोमोको लागि नान्दै कस्तो भयो तपाईँबाट प्रतिक्रिया लिनु पर्यो यार होइन मोमो कस्तो बनेछ बन्दैछ अब अहिले चाखेको त ठिकै छ केही कमी कमजोरी केही सल्लाह सुझाव कमी कमजोरी ठिकै छ होइन पहिलोचोटिको हो सुरुमा चाख्ने मै पर्यो होइन जस्तोको फेरि म रिभ्यू दिँदै गरौँ ल होइन फेरि कोठातिर जान पर्यो म केटाहरूसँग सोध्छु एकलट गुगल चाख्नुभयो मिलन सर तपाईँबाट जाओस् न त कस्तो भएछ कमी कमजोरी केही छैन सिधै चाख्नुभयो कस्तो बनेछ युकेश किमा बनाउने मान्छे को हेलो हेलो दादा यता हेरेर भन्नुहोस् त कस्तो बनेछ कस्तो भएछ अझै माथि मोमो खाएको के भन्छ यहाँ हेर्नु पछि पेट दुख्यो भने माथिले पैसा दिनुपर्छ होइन मोमोको डाइरेक्टर चाहिँ उहाँ कस्तो भएछ निरजजी निरज कस्तो भएछ निरज त्यो लागेन लागेन भनेको छ Thanks
for watching.